वेलकम टू माई यूट्यूब चैनल र आजको भिडियोमा क्लास 8, 9, 10 को केमिस्ट्री को एकदमै इम्पोर्टेन्ट टपिक ब्यालेन्सी म डिस्कस गर्छु। ब्यालेन्सी के हो र फर्स्ट 20 एलिमेन्ट्स को ब्यालेन्सी कसरी निकाल्ने ट्रिक आइडिया दिन्छु। यो साइन्स को रूल हैन, मेरो रूलबाट कसरी निकाल्ने त इजी तरिकाले कसरी सम्झिन सक्ने त्यो तरिका म सिकाउँछु। र फर्स्ट अफ अल ब्यालेन्सी भनेको के हो थाहा हुनुपर्छ। र तिम्रो बुकमा सायद होला डेफिनेसन, द कम्बाइनिङ क्यापेसिटी अफ वान एटम विथ एनदर एटम, त्यो होला। तर एक्चुअली ब्यालेन्सी भनेको नम्बर हो। ब्यालेन्सी भनेको नम्बर हो। दुईटा एलिमेन्ट केमिकल रिएक्सन गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटाले डोनेट गर्छ, अर्कोले एक्सेप्ट गर्न सक्छ, या सेयरिङ अफ इलेक्ट्रोन, म्युचुअल सेयरिङ अफ इलेक्ट्रोन हुन सक्छ। कतिवटा डोनेट गरौ, कतिवटा एक्सेप्ट गरौ, या कतिवटा सेयर गरौ, त्यो नम्बर अफ इलेक्ट्रोन नै के हो ब्यालेन्सी हो है। र यहाँ फर्स्ट 20 एलिमेन्ट्स, फर्स्ट 10 एलिमेन्ट्स छ पहिला, यस पछाडि अझै 10 वटा एलिमेन्टको म डिस्कस गर्नेछु। 10 वटा एलिमेन्ट्स छ। फर्स्ट अफ अल इलेक्ट्रोनिक कन्फिगरेसन तिमीलाई थाहा हुनुपर्छ। इलेक्ट्रोनिक कन्फिगरेसन अफ एलिमेन्ट अन द बेसिस अफ सेल, KLMN। इलेक्ट्रोनिक कन्फिगरेसन थाहा छ भने इजी हुन्छ। र पहिला म इलेक्ट्रोनिक कन्फिगरेसन लेख्छु। यहाँ हाइड्रोजन एटोमिक नम्बर 1 र यसको इलेक्ट्रोनिक कन्फिगरेसन के सेलमा एउटा आउँछ। सिमिलरली हिलियमको एटोमिक नम्बर 2, यसको के सेलमा दुईटा मात्रै आउँछ। लिथियम एटोमिक नम्बर 3, यसको 2,1। इलेक्ट्रोनिक कन्फिगरेसन अन द बेसिस अफ सेल, KLMN। बेरिलियम 2,2 इलेक्ट्रोनिक कन्फिगरेसन। बोरोन 2,3, कार्बन 2,4। सिमिलरली नाइट्रोजन 2,5, ऑक्सीजन 2,6, फ्लोरिन 2,7 एंड नियोन 2,8। अब हेर यहाँ फर्स्ट 10 एलिमेंट छ, यस पछाडि अझै 10 एलिमेंट को सिकाउँछु। फर्स्ट यो एउटा भएको के सेल, फर्स्टमा के सेल छ, यो 1 2 2 2 के सेल हो। सेकेन्ड को एल सेल हो, तिमीलाई थाहा छ। अब यहाँ इनर्ट लाइक हिलियम यहाँ इनर्ट ग्यास हो, इनर्ट एलिमेन्ट हो। नियोन इनर्ट हो, इनर्ट को भ्यालेन्सी जहिले पनि 0 हुन्छ, 0 लेखिहाल यहाँ इनर्ट। अब कस्तोलाई इनर्ट भनिन्छ त, कस्तोलाई इनर्ट भनिन्छ जसको डुप्लेट या अक्टेट पूरा हुन्छ। लाइक हिलियम यसको डुप्लेट पूरा छ। आउटरमोस्ट यसको इलेक्ट्रोन दुईटा छ, यसको डुप्लेट पूरा छ, दैट्स वाइ इट इज इनर्ट। इनर्ट को भ्यालेन्सी 0 हुन्छ। नियोन के हेर 8 वटा इलेक्ट्रोन छ, एल सेलमा 8 वटा इलेक्ट्रोन, दैट इज अक्टेट पूरा गरेको छ। सो यो पनि के हो स्टेबल हो, यो पनि इनर्ट हो। इनर्ट को भ्यालेन्सी 0। पहिला भ्यालेन्सी 0 भएको लेख्ने। इनर्ट भनेको स्पेशल कन्डिसनमा मात्रै रिएक्ट गर्छ, त्यो अप्पर लेभलमा तिमीहरू पढ्छौ। अब जाउँ मेरो रुलमा कसरी निकाल्थे। मेरो रुलमा, साइन्सको रुलमा होइन। इफ भ्यालेन्स इलेक्ट्रोन, अब भ्यालेन्स इलेक्ट्रोन भनेको के हो भन्दाखेरि यो लास्टमा भएको इलेक्ट्रोन। लिथियमको लागि भ्यालेन्स इलेक्ट्रोन 1, आउटरमोस्ट इलेक्ट्रोन हो भ्यालेन्स इलेक्ट्रोन भनेको। बेरिलियमको लागि 2 हो, बोरोनको लागि भ्यालेन्स इलेक्ट्रोन 3 हो, कार्बनको लागि 4। यसलाई भन्छ आउटरमोस्ट इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भन्छ। अब हेर है, इफ भ्यालेन्स इलेक्ट्रोन 5 या 5 भन्दा लेस छ भने त्यति नै त्यसको भ्यालेन्सी हुन्छ। फेरि एकचोटि रिपिट गर्छु, इफ भ्यालेन्स इलेक्ट्रोन 5 या 5 भन्दा लेस छ भने त्यही हो त्यसको भ्यालेन्सी। लाइक अब यो हाइड्रोजनमा 1 छ, यसको भ्यालेन्सी 1 भयो। 1 छ, एउटा मात्रै इलेक्ट्रोन छ, भ्यालेन्सी इज 1। लिथियममा हेर, यसको भ्यालेन्सी इलेक्ट्रोन कति छ 1 छ, यसको भ्यालेन्सी पनि 1। बेरिलियमको भ्यालेन्सी इलेक्ट्रोन 2, दैट्स वाइ 2। बोरोनको भ्यालेन्सी इलेक्ट्रोन 3, दैट्स वाइ इट्स भ्यालेन्सी अल्सो 3। कार्बनको भ्यालेन्सी इलेक्ट्रोन 4, सो इट्स भ्यालेन्सी अल्सो 4। अब नाइट्रोजनमा मैले के भने 5 या लेस देन 5 छ भने त्यति नै रहन्छ। यसको 5, यसको 6। अब मैले अर्को रुल त भनेकै छैन। 5 या 5 भन्दा लेस भ्यालेन्स इलेक्ट्रोन छ भने त्यति नै भ्यालेन्सी हुन्छ। तर 5 भन्दा बढी छ भने के गर्ने, 8 मा माइनस गर्ने त्यसलाई, त्यो भ्यालेन्स इलेक्ट्रोनलाई 8 मा माइनस गर्ने। लाइक भ्यालेन्स इलेक्ट्रोन 6, सो 8 - 6, 8 मा माइनस गर्ने, 8 - 6 दैट इज 2। सो भ्यालेन्सी अफ ऑक्सीजन इज 2। इफ भ्यालेन्स इलेक्ट्रोन मोर देन 5 छ भने 8 मा माइनस गर्ने, त्यसलाई सबट्र्याक्ट गर्ने। सिमिलरली यहाँ कति छ 7 भ्यालेन्स इलेक्ट्रोन, 8 - 7 दैट इज 1। यसरी भ्यालेन्सी लेख्न सकिन्छ। यसरी भ्यालेन्सी
लेख्न सकिन्छ। मोर 10 एलिमेन्ट्स, एटोमिक नम्बर 11 to 20, यसको भ्यालेन्सी कसरी लेख्ने त? फर्स्ट अफ अल आर्गनको लेखौँ ल। आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन 2,8,8, भ्यालेन्स इलेक्ट्रोन 8 भनेको अक्टेट पुरा गरौँ भने इनर्टको भ्यालेन्सी जहिले पनि 0, इनर्टको भ्यालेन्सी 0। पहिला इनर्ट ग्यास इनर्ट एलिमेन्ट आइडेन्टिफाई गर्ने, त्यसको भ्यालेन्सी जहिले पनि 0 हुन्छ। किन भन्दाखेरि यिनीहरूको कम्बाइनिङ क्यापेसिटी हुँदैन, यिनीहरूले केमिकल रिएक्सनमा लिन पनि सक्दैन, दिन पनि सक्दैन, सेयरिङ पनि गर्दैन, द्याट्स वाइ भ्यालेन्सी 0। अब जाउँ मेरो रुलमा, मैले के भनेको छु, भ्यालेन्स इलेक्ट्रोन 1 2 3 4 5 सम्म छ भने त्यति नै भ्यालेन्सी रहन्छ त्यसको। जस्तै सोडियमको भ्यालेन्स इलेक्ट्रोन कति छ? 1, भ्यालेन्स इलेक्ट्रोन भनेको आउटर मोस्ट इलेक्ट्रोन 1, सो इट्स भ्यालेन्सी इज अल्सो 1। म्याग्नेसियमको भ्यालेन्स इलेक्ट्रोन कति छ? 2, सो इट्स भ्यालेन्सी इज 2। अल्मुनियमको भ्यालेन्स इलेक्ट्रोन कति छ? 3, सो इट्स भ्यालेन्सी अल्सो 3, भ्यालेन्स इलेक्ट्रोन इज 3, द्याट्स वाइ भ्यालेन्सी अल्सो 3। सिलिकनको केसमा भ्यालेन्स इलेक्ट्रोन कति छ? 4, द्याट्स वाइ इट्स भ्यालेन्सी अल्सो 4। फस्फोरसको केसमा भ्यालेन्स इलेक्ट्रोन कति छ? 5, इट्स भ्यालेन्सी इज 5। ओके, अब हेर त, सल्फरको केसमा भ्यालेन्स इलेक्ट्रोन 6 आयो, मोर देन 5। यदि मोर देन 5 भ्यालेन्स इलेक्ट्रोन आयो भने 8 मा माइनस गर्ने, 8 - 6 द्याट इज 2। सिमिलरली भ्यालेन्स इलेक्ट्रोन 7 मोर देन 5, सो 8 - 7 द्याट इज 1। अब फेरि पोटासियमको केसमा भ्यालेन्स इलेक्ट्रोन 1 छ भने 1 नै रहन्छ। क्याल्सियमको केसमा भ्यालेन्स इलेक्ट्रोन 2 छ, द्याट्स वाइ भ्यालेन्सी पनि यसको 2 रहन्छ। अब केमिस्ट्री हो, के एक्सेप्सन छ यसमा? के एक्सेप्सन के को केसमा छ भने नाइट्रोजन र फस्फोरस, नाइट्रोजन र फस्फोरसको केसमा छ। मैले 5 लेखाएँ, 5 लेखेको छ, 5 पनि हो। र यो दुईटाको केसमा 8 - 5 भनेको 3 पनि हो। यो दुईटाको भेरिएबल भ्यालेन्सी हुन्छ, यो दुईटाको भेरिएबल भ्यालेन्सी हो। अझै एउटा छ यसमा एक्सेप्सन, द्याट इज सल्फर। 3 वटा एक्सेप्सन। सल्फरको भ्यालेन्सी मैले कति ल्याएको छ? 2, यसको भ्यालेन्सी 2 ल्याएको छ, यसको भ्यालेन्सी 6 पनि हुन्छ। यो 3टा नाइट्रोजन, फस्फोरस र सल्फर एक्सेप्सन छ, यिनीहरूलाई भन्छ भेरिएबल भ्यालेन्सी। एक भन्दा बढी भ्यालेन्सी छ भने यसलाई भन्छ भेरिएबल भ्यालेन्सी।